आदरणीय दर्शकवृन्द, आजदेखि हामीले हाम्रो कार्यक्रममा समाचार सेवालाई पनि समावेश गराएका छौं र अब प्रस्तुत छ समाचार। यो समाचार हामीले वास्तवमा 10 मिनेट गर्नुपर्ने थियो तर विभिन्न कारणले गर्दा आज हामीले 5 मिनेट मात्र समाचार प्रस्तुत गर्न सकेका छौं। त्यसमा हामी क्षमा याचना गर्दछौं र भोलिदेखि हामी 10 मिनेटको समाचार प्रस्तुत गर्ने प्रयास गर्नेछौं। र यो समाचारमा आज हामीले समाचारपछि त्यो समाचारसँग सम्बन्धित नक्सा पनि दिनुपर्थ्यो तर विभिन्न कारणवश आज हामीले त्यो पनि गर्न सकेनौं र त्यसका लागि पनि हामी क्षमा याचना गर्दछौं। तर आज हाम्रो यो सुरुवात भएको हुनाले यहाँहरूले हामीलाई क्षमा दिनुहोला भन्ने विश्वास छ। अब प्रस्तुत छ समाचार। नमस्कार, अब हामी छोटकरीमा आजका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्दैछौं। श्रीपाद महाराजा धीराज वीरेन्द्र वीरविक्रम शाहदेव आज 40 वर्ष पूरा गरेपछि 41 वर्षमा प्रवेश गरेपछि यस शुभ उपलक्ष्यमा आज अधिराज्यभरि हर्षोल्लासको वातावरणमा विभिन्न कार्यक्रमको आयोजना गरी मौसम सरकारको दीर्घायु सुस्वास्थ्य र सुख समृद्धिको हार्दिक कामना गरियो। हेटौडामा आज आयोजित एक विशेष एवं भव्य समारोहमा श्रीपाद महाराजा धीराज सरकारबाट मौसम सरकारको जुनाफमा चढ़ाइएको हार्दिक अभिनन्दन ग्रहण गरेपछि राजधानीमा आज एक भव्य जुलुसले शहर परिक्रमा गरी टुडीखेल स्थित शाही नेपाली सैनिक मंचमा आम सभामा परिणत भयो। आम सभामा श्रीपाद महाराजा धीराज सरकारको तस्विरमा फूलका गुच्छाहरू चढ़ाएर मौसम सरकारको दीर्घायु र सुस्वास्थ्यको कामना गरियो। श्रीपाद महाराजा धीराज सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा विभिन्न मित्र राष्ट्रका राष्ट्राध्यक्ष एवं प्रधानमन्त्रीहरूले मौसम सरकारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सन्देशहरू पठाउनु भएको छ। श्रीपाद महाराजा धीराज सरकारबाट मौसम सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा श्रीपाद बडा महारानी राज परिवार समेत गरी 270 जना महानुभावलाई पदक विभूषण तथा नगद पुरस्कार प्रदान गरिबक्सेको छ। यसै उपलक्ष्यमा आज काठमाडौँमा विभिन्न संस्थाहरूले श्रीपाद महाराजा धीराज सरकारको देनबारे प्रवचन कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। संयुक्त राज्य अमेरिकाले लस भेगास शहरमा जमीन मुनि हाइड्रोजन बम परीक्षण गरेको छ। दोस्रो विश्वयुद्धको बेला जापानको हिरोशिमालाई ध्वस्त पार्ने आणविक बमको शक्तिभन्दा 10 गुणा बढ़ी क्षमता भएको हाइड्रोजन बम जमीनको सतहभन्दा 549 मिटर मुनि परीक्षण गरेको थियो। इस्लामी गुरिल्लाहरूले दक्षिणी अफगानिस्तानमा सरकारले लिइराखेका 3 शहरहरूमा गत साता रकेटद्वारा हमला गरी कैयन सिपाहीहरू मारेको वा घाइते बनाइदिएको कुरा गुरिल्ला अधिकारीले बताउनु भएको छ। ती हमलाहरू खोस्ट, बारीकोट र अस्मारमा गरिएका थिए। चीनका सबै सैनिक अस्पताल अब गैर सैनिकहरूको लागि पनि खुला रहने भएको कुरा हेल्थ न्यूजले जनाएको छ। राज्य परिषद तथा केन्द्रीय सैनिक आयोगले सो कदम चाल्न आदेश दिएको थियो। सैनिक ड्रेगनले रोम र भेना विमानस्थलहरूमा भएको आक्रमणपछि इजरायल र मध्य पूर्वका सरकारहरूलाई पत्रहरू पठाई शान्ति प्रक्रिया जारी राख्नको लागि आवश्यक संयम अप्नाउन आह्वान गर्नुभएको कुरा व्हाइट हाउसका प्रवक्ता लारी स्पिकर्सले बताउनु भएको छ। श्री रेगन हाल लस एन्जलसमा विदा मनाउँदै हुनुहुन्छ। मोहम्मद खान जुनेजोले पाकिस्तानले अफगानिस्तानको बाबरा करमालको सरकारसित प्रत्यक्ष वार्ता गर्ने छैन भनी बताउनु भएको छ। हिजो संसदमा विदेश नीतिबारे भएको छलफलको अन्त्यमा बोल्नुहुँदै उहाँले